फुलबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड को 10 औं साधारण सभा सोमवार बेसी शहर में संपन्न भएको छ। संस्था का अध्यक्ष श्रीकांत घिमिरे को अध्यक्षता में भएको कार्यक्रम में बेसी शहर नगरपालिका का प्रमुख गुमान सिंह अर्याल को प्रमुख अतिथिता रहेको थियो। साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि अर्यालले सहकारीले ऋण लगानी गर्दा संवेदनशील भएर लगानी गर्नुपर्ने बताउनुभयो। उनीहरूले गरेको व्यवसाय र आय आर्जनलाई हेरेर ऋण लगानी गरियो भने मात्र सहकारीले सोचे अनुरूप काम गर्न सक्ने बताउनुभयो। सहकारीले नेतृत्वदायी भएर निष्पक्ष रूपमा सहकारीको विधि विधान र नियमभित्र रहेर काम गर्नुपर्नेमा जोड दिनुभयो। तैपनि सरकार चाहिँ राखिन्छ, मैले यो कुरा यहाँहरूको बिचमा चाहिँ राखेँ। खास गरी यो सहकारी भनेको चाहिँ हिजो कुनै बेला उद्योगका मालिकहरूले ठुला ठुला साहुबाजनहरूले सामान हुन्छ नि, खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर दैनिक उपभोग्य वस्तुहरूमा पनि धेरै मुनाफा लिएको कारणले धेरै नाफा खाइदिने तलब घटाइदिने मन्दिरको बेलामा अनि मुनाफा धेरै लिइदिने कारणले जीविको उपार्जन गर्न नसकेको कारणले यो बेलायतबाट खासै रूपमा त अन्तबाट पनि सुरु भएको थियो। बचत गरी घर घर जाने पैसा घर पनि ल्याएर ब्याजमा लाउने, ब्याजमा पनि फेरि चक्रवृद्धि ब्याजमा पारमानी सेवा सुविधा लिएर यो होइन, फेरि तपाईँहरूले गर्नुभएको छ भने होइन। सुरुको दिनै यही बेसी सहरमा 100 को ब्याज 35 रुपियाँ छ, त्यसरी 100 गरेर 3 रुपियाँ दर्दा त्यति देख्छु नि। यता पनि घुमाएर सुखलिया, उता पनि घुमाएर सुखलिया छ, ती सहकारी पनि डुबे भागे, जसले सहकार 3 पारे ती भागे, जो नदुग्री थिए ती नै गए कि, जो नदुग्री थिए ती तिनैले चाहिँ ब्याज तिर्चुकेर ब्याज तिर्चुरे गयो, तिनले खाइदिए अरे सहकारी पनि डुबे। त्यसरी सामान्य खालका मान्छेहरू सहकारीबाट सहयोग पाउन सकिन्छ। यो राम्रो संस्था हो, यो गुणवीर प्राप्त संस्था हो, रिनाउन संस्था हो, यसबाट लियो भने विश्वास संस्थाले यस आर्थिक वर्ष 73-74 6,31,320.54 रुपियाँ को कारोबार गर्न सफल भएको छ। 5,52,05,000 लगानी गरेको छ भने 5,76,18,500 रुपियाँ असुली गरेको छ। 3,30,322.10 रुपियाँ मुनाफा कमाउन सफल भएको छ। हाल संस्थामा 10 जना कर्मचारी रहेका छन् भने 2,650 जना सेयर सदस्य रहेका छन्। संस्थाका उपाध्यक्ष नरहरि पौडेलले स्वागत गर्नुभएको कार्यक्रममा अध्यक्ष श्रीकान्त घिमिरेले सञ्चालक समितिको भावी कार्यक्रम, सचिव वासुदेव पौडेलले प्रगति प्रतिवेदन, प्रबन्धक निरबहादुर थापाले आर्थिक प्रतिवेदन, कोषाध्यक्ष शारदा खनियाले प्रस्तावित आय व्यय लेखा परीक्षण प्रतिवेदन, संयोजक उदयनाथ पौडेलले लेखा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाको अवसरमा संस्थालाई यस अवस्थासम्म ल्याउनका लागि हर तवरबाट योगदान पुर्याउने संस्थापक अध्यक्ष सुशील चन्द्र अधिकारी, उत्कृष्ट उद्यमी एवं असल ऋणकर्ता बेसी शहरका सुभाष चन्द्र अधिकारी, सेयर सदस्य माया थापा, कर्मचारी लीलाबहादुर बस्नेतलाई तोसल्ला सहित प्रशंसा पत्रले सम्मान गरेको छ। संस्थाका सचिव वासुदेव पन्तले सञ्चालन गर्नुभएको कार्यक्रममा बेसी शहर सहकारी क्षेत्र समन्वय समितिका अध्यक्ष नारायण प्रसाद घिमिरेले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा संस्थापक अध्यक्ष सुशील चन्द्र अधिकारी, संस्थाका सल्लाहकारहरू, सेयर सदस्यहरू, कर्मचारी लगायत सञ्चार कर्मीहरूको सहभागिता रहेको थियो। साधारण सभासँगै चौथो अधिवेशन पनि रहेकाले संस्थाले नयाँ कार्य समिति चयन गरिने बताएको छ। जिल्ला कारागार लमजुङमा रहेका पुरुष र महिला कैदी बन्दीलाई सुसूचित गराउन टेलिभिजन प्रदान गरिएको छ। जिल्ला समन्वय समिति लमजुङले सूचनाबाट वञ्चित कारागारका कैदी बन्दीहरूलाई 2 थान टेलिभिजन प्रदान गरेको छ। सांसद चुकभद्र हमालद्वारा कारागारका कैदी बन्दीलाई टेलिभिजन हस्तान्तरण गरिएको हो। सांसद हमालले पुरुष कैदी बन्दीका लागि 1,50,000 रुपियाँ बराबरको 108 सेन्टिमिटर 43 इन्चको एलइडी टेलिभिजन प्रदान गर्नुभएको छ। त्यस्तै जिल्ला समन्वय समिति लमजुङले महिला कैदी बन्दीका लागि 25,000 रुपियाँ बराबरको 14 इन्चको हिमस्टार टेलिभिजन प्रदान गरेको छ। कारागारमा आयोजित कार्यक्रममा कैदी महिला र पुरुषलाई पूर्व सांसद
हमाल र जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले टेलिभिजन हस्तान्तरण गर्नुभएको थियो। हमालले जेल जीवन बिताइरहँदा नकारात्मक भन्दा सकारात्मक सोच लिनका लागि टेलिभिजन उपयोगी साधन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सूचना पाउनु हरेक नागरिकको अधिकार भएकाले हिजो रत्नाकर जाकोबाट वाल्मीकि बने भने असल संगत र समाचारले मानिसलाई पनि बदल्न सक्छ भन्ने उद्देश्यका साथ कारागार भित्रै कैदी बन्दीले सूचनाको हकको प्रत्याभूत गर्न पाउनु पर्छ भन्ने उद्देश्यले कारागारमा टेलिभिजन प्रदान गरिएको बताउनुभयो। त्यस्तै जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले टेलिभिजन उपलब्ध भएसँगै कैदी बन्दीमा सकारात्मक सोचको विकास हुने बताउनुभयो। उहाँले कैदी बन्दीको व्यवहार परिवर्तनमा सूचना र सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। यस्तै प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले कैदी बन्दीले मनोबल नगिराई कारागारबाट एउटा असल समाज सेविकाका रूपमा चिन्नुपर्ने बताउनुभयो। साथै मैनालीले कारागार एउटा सुधार केन्द्र भएकाले अन्जानमा भएका गल्तीलाई सुधार्ने समय भएको बताउनुभयो। दोस्रो ठुलो पर्व तिहारको भाइटिकाको साइत कार्तिक 4 गते शनिबार मध्याह एघार बजेर 51 मिनटमा उत्तम रहेको नेपाल पञ्चाङ्ग निवेक समितिले जनाएको छ। समितिका अध्यक्ष प्राजक्त रामचन्द्र गौतमले सो समय अभिजित विजय मुहूर्तको साइत दिएको जानकारी दिनुभयो। उहाँका अनुसार भाइटिकाका समय दाजुभाइले पश्चिम फर्केर बस्न र दिदी बहिनीले पूर्व फर्केर टिका लगाउन राम्रो हुन्छ। इस वर्षको एम पञ्चाङ्ग अर्थात् तिहार पर्व असोज 31 गते मङ्गलबारदेखि सुरु हुँदैछ। 31 गते कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहार र धन्वन्तरी जयन्ती, कार्तिक 1 गते बुधबार कुकुर तिहार र नरक चतुर्दशी, 2 गते बिहिबार लक्ष्मी पूजा, कार्तिक 3 गते शुक्रबार गाई गोरु तिहार, कृषक र गोवर्धन पूजा एवं कार्तिक 4 गते शनिबार भाइटिका परेको अध्यक्ष गौतमले जानकारी दिनुभयो। कुल परम्परा अनुसार कसैले लक्ष्मी पूजाको दिन बिहान पनि गाई पूजा गर्ने गरेका छन्। शास्त्रीय रूपमा गाईको पूजा भने कार्तिक शुक्ल प्रति पदाकै दिन हुनुपर्ने समितिले जनाएको छ।